नमस्कार सबैलाई र स्वागत छ आजको कक्षामा। आज हामी कथाकार विश्वेश्वर प्रसाद कोइराला र उनको शत्रु कथालाई अध्ययन गर्ने प्रयास गर्नेछौँ। यो शत्रु कथा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा शीर्षकको कथा सङ्ग्रहभित्र सङ्कलित रहेको छ। कथाकार विश्वेश्वर प्रसाद कोइरालाको सामान्य परिचय, उनका कथागत प्रवृत्ति तथा विशेषताहरू, साथै उनीद्वारा रचना गरिएको यो शत्रु कथाको विश्लेषण, समीक्षा, विशेष गरेर कथा भएको हुनाले गर्दा कथा तत्त्वको आधारमा यो शत्रु कथाको विश्लेषण हामी आजको कक्षामा गर्नेछौँ। कथाकार विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते भारतको बनारस भन्ने ठाउँमा भएको थियो। उनका पिताको नाम कृष्ण प्रसाद कोइराला र माता दिव्या कोइराला। कृष्ण प्रसाद कोइराला र दिव्या कोइरालाको सुपुत्रको रूपमा उनको जन्म भएको थियो। विश्वेश्वर प्रसाद कोइराला आधुनिक नेपाली कथाको परम्परामा विशेष गरेर मानिसका मनका केस्रा केलाउने मनोवैज्ञानिक कथाकारका रूपमा उनी चिनिएका छन् र आधुनिक नेपाली कथाका चरणमा विकसित भएको मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक गर्ने व्यक्तिको रूपमा पनि हामी विश्वेश्वर प्रसाद कोइरालालाई चिन्छौँ। उनले आजीवन नेपालको प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरे र उनको व्यक्तित्व राजनैतिक व्यक्तित्व पनि छ भने यो सँगसँगै गाँसिएर जोडिएर आएको उनको अर्को व्यक्तित्व हो साहित्यिक व्यक्तित्व। उनले विशेष गरेर कथा, उपन्यास, आत्मकथा जस्ता विधाहरूमा चाहिँ साहित्य सिर्जना गरेर साहित्यकारका रूपमा पनि उनी परिचित भएका छन्। कथाकार विश्वेश्वर प्रसाद कोइरालाका प्रकाशित कृतिहरू दोषी चस्मा, श्वेत भैरवी, तीन घुम्ती, नरेन्द्र दाई, सुम्निमा, मोदी आइन, हिटलर र यहुदी, बाबु आमा र छोरा, जेल जर्नल, आत्मवृत्तान्त लगायतका कृतिहरू उनका प्रकाशित भएका छन्। यिनै कृतिहरूका आधारमा कथाकार विश्वेश्वर प्रसाद कोइरालाका कथागत प्रवृत्ति र विशेषताहरूलाई हामी केलाउँछौँ। विश्वेश्वर प्रसाद कोइराला मनोवैज्ञानिक यथार्थवादी कथाकार हुन्। उनका कथामा दमित कामेच्छाहरू, यौन प्रतीकहरूका सहायताबाट चित्रण गरिएको हुन्छ। उनका कथामा मानिसका जीवनका मानसिक उतार चढावहरू, शङ्का, ईर्ष्या, चेतन अवचेतन अवस्थाको चित्रण गरिएको हुन्छ। यिनी कथामा पात्रको मनोवृत्तिलाई सामाजिक, सांस्कृतिक र मानवीय अभिव्यक्तिसँग सहसम्बन्ध कायम गराउन रुचाउँछन्। अर्थात् कोइराला मानसिक तन्तुका रेखामा जन्मेका यौन कुण्ठा, चिन्तन, आक्रोशका भावनाहरूलाई आफ्ना कथा मार्फत अभिव्यक्त गर्न रुचाउँदछन्। विश्वेश्वर प्रसाद कोइरालाका कथामा घटनालाई भन्दा पनि चरित्रलाई बढी जोड दिएको पाइन्छ। त्यसैले विश्वेश्वर प्रसाद कोइराला चरित्र प्रधान कथाकार हुन्। उनी विसङ्गतिवादी कथाकारका रूपमा पनि चिनिएका छन्। विश्वेश्वर प्रसाद कोइराला विसङ्गतिवादी कथाकार पनि हुन्। कोइरालाका कथामा कथानक तथा पात्रहरूको वर्णन चयन गरेर कथा लेखिएको पाइन्छ। विश्वेश्वर प्रसाद कोइरालाका कथामा सामान्य बोलचालमा प्रचलित शब्दहरूको प्रयोग पाइन्छ। अभिधात्मक शब्दशक्तिमा आधारित सहज बिम्ब, सरल वाक्य गठन, सहज संक्षेपमा गम्भीर सम्प्रेषणीय रूपमा प्रस्तुत गर्नु उनको भाषा शैलीगत विशेषताहरू हुन्। राजनीतिमा समाजवादी मान्यताबाट उनी प्रेरित भएका देखिन्छन्। राजनीतिमा समाजवादी कोइराला साहित्यमा आफू अराजकतावादी भएको बताउँछन्। आदर्शभन्दा यथार्थ प्रस्तुतिलाई चाहिँ प्रस्तुत गर्न रुचाउने राजनीतिका शीर्ष पुरुषका रूपमा पनि कोइराला रहेका छन् भने यिनका कथाहरूमा हेर्दै जाने हो भने केही हिन्दी भाषाको पनि प्रभाव परेको देख्न सकिन्छ। मनोजगतका कथाकार भएकाले कथावस्तु, घटना, भाषा, परिवेश आदिको क्षीण प्रयोग पनि यिनका कथाहरूमा हामी पाउन सक्छौँ। यसरी कथाकार विश्वेश्वर प्रसाद कोइराला
आधुनिक नेपाली कथाका चरणमा विकसित मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक हुन्। उनी सिग्मन्ड फ्राइडको मनोविज्ञान र व्यक्तिमा निहित सामान्य मनोविज्ञानका विभिन्न प्रवृत्तिहरूको सूक्ष्म ढङ्गले विश्लेषण गरी कथा लेख्ने कथाकार मानिन्छन्। कथाकार कोइरालामा एन्टन चेखभको यी पाश्चात्य जगतका कथाकार एन्टन चेखभको कथात्मक शैलीलाई अनुसरण गर्दै व्यक्तिभित्रको अन्तर्मनका कुना काप्चा छाम्ने र यौन कुण्ठाको विकृत स्वरूपको वर्णन गर्ने गरेको पाइन्छ। कथाकार कोइरालाले चेतन, अर्धचेतन र अवचेतन मनोग्रन्थीको चित्रण गर्दै सामाजिक भयो, सांस्कृतिक र मानवीय अभिव्यक्तिहरूमा सहसम्बन्ध कायम गरेका छन्। निम्न वर्गदेखि माथिल्ला वर्गसम्मका पात्रहरूमा हुने सामाजिक कुण्ठा, आर्थिक कुण्ठा, यौन कुण्ठाको विश्लेषण गर्दै मनोविश्लेषणात्मक ढङ्गले तिनको चिरफार गर्नु भनेको यिनको विशेषता हो। कोइरालाका कथाहरूमा कथानकको समानता प्राय पाइँदैन। यिनी झिना र मसिना विषयवस्तुलाई नै चाहिँ आधार बनाएर कथाहरूको के गर्छन्, सिर्जना गर्दछन्। समग्रमा कथाकार विश्वेश्वर प्रसाद कोइरालाका कथागत प्रवृत्ति र विशेषताहरूलाई हामी निम्न विधामा हेर्न सक्छौँ। नम्बर 1, मनोवैज्ञानिक यथार्थवादी कथाकार। मनोवैज्ञानिक यथार्थवादी कथाकार, मैले अघि पनि भने नेपाली कथा जगतमा मनोवैज्ञानिक यथार्थवादको सुरुवात गर्ने व्यक्तिकै रूपमा उनलाई चिनिन्छ। त्यसैले मनोवैज्ञानिक यथार्थवादी कथाकारका प्रवर्तकका रूपमा विश्वेश्वर प्रसाद कोइरालालाई चिनिन्छ। दोस्रो, चरित्र प्रधान कथाकार। यिनी विशेष गरेर चरित्र प्रधान कथाकार हुन्। चरित्रलाई यिनले के गर्छन्, जोड दिन्छन्। यिनका कथामा घटनालाई भन्दा पनि चरित्रलाई के गरिएको हुन्छ, बढी जोड दिएको हुन्छ। त्यसैले यिनलाई के भनिन्छ, चरित्र प्रधान कथाकार भनिन्छ। तेस्रो, झिनो कथानक भएका कथाहरूको रचना गर्नु। झिनो मसिना कथावस्तुहरू भएका कथाहरूको मात्रै यिनले के गर्छन्, चित्रण गर्छन्, सुरुवात गर्छन् अनि त्यसैलाई के गर्छन्, प्रयोगमा ल्याउँछन् र झिनो कथानक भएका कथाहरूको रचना गर्नु यिनको अर्को के हो, विशेषता हो। अर्को 4 नम्बरमा हामीले यहाँ हेर्नुहोस् त, फ्राइडीय मनोविज्ञानबाट प्रभावित। पाश्चात्य जगतका सिग्मन्ड फ्राइडको मनोविज्ञानबाट यिनी प्रभावित भएको देखिन्छ। र अर्को छ तपाईँको मान्छेका मनका विभिन्न अवस्थाहरूको विश्लेषण। मान्छेका मनभित्र रहेका विभिन्न अवस्थाहरूको विश्लेषण, जो मनोवैज्ञानिक ढङ्गले मान्छेको मनहरूको विश्लेषण गरिएको हुन्छ, त्यसको चाहिँ विश्लेषण यिनका कथाहरूमा पाउँछ। रतिराग, कामवृत्ति र यसबाट सिर्जित अवस्थाहरूको सिर्जना यिनका कथामा पाइन्छ भने सामाजिक, मनोवैज्ञानिक, आर्थिक अवस्थाको कुण्ठाको चित्रण पनि यिनका कथामा पाइन्छ। यसरी हेर्दा कथाकार विश्वेश्वर प्रसाद कोइरालालाई मनोवैज्ञानिक यथार्थवादी कथाकार, चरित्र प्रधान कथाकार, झिनो कथानक भएका चाहिँ कथाहरू रचना गर्ने कथाकार, फ्राइडको मनोविज्ञानबाट, सिग्मन्ड फ्राइडको मनोविज्ञानबाट प्रभावित कथाकार, मान्छेका मनका विभिन्न अवस्थाहरूको चित्रण गर्ने कथाकार, रतिराग, कामवृत्ति र यसबाट सिर्जित अवस्थाहरूको चित्रण गर्ने कथाकार, सामाजिक, मनोवैज्ञानिक, आर्थिक अवस्थाहरूको कुण्ठाको चित्रण गर्ने कथाकारका रूपमा हामी कथाकार विश्वेश्वर प्रसाद कोइरालालाई चिन्छौँ भने कथाकार विश्वेश्वर प्रसाद कोइरालाको निधन चाहिँ विक्रम सम्वत 2039 साल साउन 6 गते काठमाडौँमा भएको थियो। अब हामी उनै कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको शत्रु कथा पढ्न गइरहेका छौँ। समाजमा राम्रा र नराम्रा सबै खाले मान्छेहरू हुन्छन्। सज्जनले दुर्जनलाई, साधुले चोरलाई राम्रो नभन्नु स्वाभाविक नै हो, तर सज्जनले साधुलाई पनि नराम्रो ठान्न सक्छ। अर्थात् असल मान्छेलाई पनि सबैले मन पराउँछन् भन्ने चाहिँ छैन। यही कुरालाई शत्रु कथामा प्रस्तुत गरिएको छ। यो शत्रु कथा विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा शीर्षकको कथा सङ्ग्रहमा सङ्कलित रहेको छ। यो एउटा सानो घटनालाई आधार बनाएर लेखिएको मनोवैज्ञानिक कथा हो र यस कथामा कृष्ण राय भन्ने पात्रको मनको अनुभूतिलाई प्रस्तुत गरिएको छ। 45 वर्षका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस थिए।
आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैले गर्छ भने त्यो उखान कृष्ण रायलाई ठ्याक्कै मिल्थ्यो। उनले 10-12 वर्षदेखि यता गाउँलाई छोडेर अन्त गएकै थिएनन्। यसैबाट पनि उनको स्वभाव शान्त छ भन्ने कुरा प्रमाणित हुन्छ। गाउँमा कसैलाई कर्जा दिनु पर्यो भने उनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। उनलाई लाग्थ्यो कर्जामा गएको रुपियाँ पछि फर्केर आउँदा झगडाको रूप लिएर आउँछ। तर गाउँमा परेको बेलामा, गाउँमा अप्ठ्यारो परेको बेलामा उनी सहयोग भने गर्थे, प्रशस्त मात्रामा सहयोग गर्थे। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीर भन्दा पनि तिनको सान्त्वनाले त्यहाँ भएका मान्छेहरूको आँसु खसेको थियो। गाउँमा झगडा पर्यो भने पनि मध्यस्थता उनीले गर्थे। तिनको फैसलाबाट कोही पनि असन्तुष्टि भएका थिएनन्। आफ्नो घरबाट उनी कम निस्किन्थे र निस्केको बेलामा काहीँ न काहीँ कसैलाई अप्ठ्यारो परेको रहेछ अथवा कसै कहाँ मृत्यु भएछ कि झगडा भएछ भनेर अड्कल काट्न सजिलै सकिन्थ्यो। कृष्ण रायलाई सबै प्रकारको सन्तुष्ट थियो, सुख थियो। धनको, यसको, सम्मानको सबै कुराले उनलाई भरिपूर्ण थियो। तर तिनका सन्तानहरू थिएनन्। त्यसैले उनले सन्तानको आवश्यकतालाई पुरा गर्नका लागि एउटा भतिजो पर्ने केटो ल्याएर पालेका थिए। एक रात तिनी खाइपी गरी सुत्नलाई यत्न गरिरहेका थिए। त्यसै बेला कसै अन्जान व्यक्तिले उनीमाथि लाठी प्रहार गर्यो। संयोगवश लाठीले ठुलो चोट त तिनीलाई लागेन, तर लाठी उनकै अगाडि आएर 2 टुक्रा भयो अनि उनी कुदेर बाहिर निस्किए। तर आक्रमणकारी त्यहाँबाट भागिसकेको थियो। पहिले त उनलाई विश्वासै भएन। सब तन्द्रा अवस्थामा भ्रम लागे जस्तो पनि भयो। तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रा त भ्रम हुनै सक्दैन। कृष्ण रायले बिछौनाबाट निहुरेर त्यस टुक्रालाई यसो टिपे र यसो हेरेर मनन गर्न थाले, आखिर मेरो शत्रु को? धेरै बेर घोरिँदै गरेपछि उनले विभिन्न घटना परिघटनाहरूलाई सम्झिए। मेरो शत्रु को हुन सक्छ भन्ने कुरालाई उनले गौड गरे र आज बिहानै मात्र एउटा काम बिगार्दा रामे नोकरमाथि उनी रिसाएका थिए। नोकरको के ठेगान, झोक चल्यो होला, मालिकलाई केही भन्न सकेन। त्यसैले यो लुकेर राति के गरेको हुनसक्छ, मलाई हिर्काएको हुनसक्छ भन्ने उनलाई लाग्यो। एक मनले त्यो सोचे। अनि फेरि एकछिनमा सोचे, होइन उसले त त्यसो गर्न सक्दैन भनेर उसलाई फेरि के भयो, विश्वास भयो। त्यसपछि उनले अर्को एउटा घटना सम्झे। बलभद्रले हिसाब गोलमोल पारेको र छलफलमा उसको बेइज्जती गरेका थिए। बेइज्जती गरेर उनले त्यो छलफल मिलाइदिएका थिए। त्यतिखेर बलभद्रलाई आफू बेइज्जती भए कि भन्ने परेको हुनसक्छ। त्यसैका कारणले बलभद्रले पो आक्रमण गर्यो कि भनेर कृष्ण रायले सम्झिए। अर्को घटना पनि उनले सम्झिए कि नोकरी खोज्दै आएको एउटा युवकलाई उल्टै उनले नोकरी दिनुको साटो उपदेश दिएर पठाएका थिए। कतै त्यही नोकरी खोज्दै आउने युवकले पो आक्रमण गरेको हो कि भन्ने पनि उनलाई लाग्यो। होइन, त्यो चाहिँ युवक त त्यस्तो आक्रमण गर्ने खालको थिएन। फेरि उनले सोच्न थाले, यसरी कसले चाहिँ आक्रमण गरेको हो, को चाहिँ शत्रु हुनसक्छ भन्ने कुरा सम्झिँदै गर्दा उनले गोविन्द पण्डित र गोरे जमदारको खेतको विषयमा भएको झगडालाई पनि सम्झिए। त्यतिखेर गोविन्द पण्डित र गोरे जमदारको बिचमा भएको झगडालाई पनि उनले के गरेका थिए, मिलाएका थिए। त्यही पो आक्रमण हो कि भन्ने पनि उनलाई लाग्यो। उनले मिलाएको अर्को एउटा घटना पनि थियो, मास्टर र कन्हैयाको झगडाको घटना। मास्टर र कन्हैयाको झगडामा मास्टर रिसाएर भनेको थियो, फैसला त मान्छु तर म काम लाग्ने मान्छे हुँ है, कैया कैया नै हो भनेर चाहिँ कृष्ण रायलाई मास्टरले भनेका थिए। त्यो कुरा पनि उसले सम्झियो। कतै उनीहरूकै आक्रमण त होइन भन्ने पनि उसलाई लाग्यो। यी सब कुराहरू सम्झिँदै गर्दा, विचार गर्दै गर्दा कृष्ण रायले अरू घटनाहरू पनि सम्झिन थाले। एकचोटि रेलको डब्बामा भएको घटनालाई उनले सम्झे। हाटमा
चाहिँ धक्का लागेर लडेको एउटा मान्छेलाई पनि उसले सम्झे, उनले धक्काले दिएको सम्झे। यसरी चाहिँ विभिन्न व्यक्तिहरूलाई उनले सम्झिँदै गए। त्यस्तै गरेर उनको उन्नति देख्नै नसक्ने दाजुभाइहरूलाई सम्झे उनले। अरूको कुरा त के परै जाओस्, आफ्नै पोष्य पुत्र त्यो भतिजोलाई पनि उनले बाँकी राखेनन्। सम्पत्तिको मालिक हुनका लागि कतै यसैले त मलाई आक्रमण गरेको होइन भनेर उनले त्यसलाई पनि के गरे, अड्कल गरे। भोलिपल्ट कृष्ण रायको घरमा लट्ठी प्रहार गर्ने व्यक्ति को हुन सक्छ भन्ने अनुसन्धान गर्नका लागि प्रहरी आइपुगे र कृष्ण रायलाई प्रहरी निरीक्षकले सोधे, तपाईलाई कसैमाथि शङ्का छ त? त्यसपछि कृष्ण रायले गम्भीर भएर उत्तर दिए, रामे, केदार, युवक, गोविन्द पण्डित, कन्हैया, मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली लगायत गाउँभरिका मान्छेहरूको नाम उनले बोले। यही कथा के हुन्छ, अन्त्य हुन्छ। यसरी आफूलाई अजात शत्रु ठान्ने कृष्ण रायका मानसिक उतार चढावलाई नै यस कथाको मुख्य कथानकको रूपमा प्रस्तुत गरिएको छ। आफ्ना कुनै शत्रु नभएको ठान्ने कृष्ण रायले एक दिनको सामान्य घटनाबाट आफ्नो सम्पर्कमा आएका सबै मान्छेलाई शत्रु ठान्न पुगेको यस घटना यो कथामा रहेको छ। यसरी यस कथाको कथानक ढाँचा आदि, मध्य र अन्त्यको क्रमिकमा रहेको छ। त्यसैले यो रैखिक शैलीको कथा हो। अब कुरा गरौँ शत्रु कथाका पात्रहरू। शत्रु कथामा कृष्ण राय, भतिजो, भोटे, नोकर, रामे, होइन, बलभद्र, गोविन्द पण्डित, मास्टर, कन्हैया, बुधे, रामचन्द्र पराजुली, गोरे जमदार, पुलिस, इन्सपेक्टर आदि जस्ता पात्रहरूको प्रयोग गरिएको छ। यस कथामा आएका कृष्ण राय बाहेकका अन्य पात्रहरू भने अप्रत्यक्ष प्रकृतिका पात्रहरू हुन्। त्यसैले कृष्ण राय नै यस कथाको प्रमुख पात्र पनि हो। कृष्ण राय यस कथाको प्रमुख पुरुष पात्र हो। उसको उमेर 45 वर्ष पुगेको छ। उसका सन्तानहरू छैनन्। गाउँघरका सानातिना झगडाका न्याय निसाब गर्न उनी निकै अग्रसर छन्। कृष्ण रायकै केन्द्रीयतामा यो कथा संरचित रहेको छ। आफूलाई अजात शत्रु सम्झिने कृष्ण राय तराईका धनी वर्गका जमिनदारहरूको प्रतिनिधित्व गर्ने वर्गीय पात्र हुँदाहुँदै पनि उनका व्यक्तिगत चाहिँ प्रवृत्तिहरू बढी हावी भएको देखिन्छ। मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कृष्ण रायले सबैलाई बराबरी न्याय दिन भने सकेका छैनन्। उनीमाथि लट्ठी प्रहार गरिएको घटनाबाट पनि यो कुरा पुष्टि हुन्छ। ज्यादै शङ्कालु स्वभावका उनलाई शत्रु ठानेर कोठामा लट्ठी प्रहार गरिएको भए पनि वास्तविक शत्रु पहिचान गर्न भने उनी असमर्थ नै देखिएका छन्। कथामा कृष्ण राय ज्ञान, मान, धन, सेवा, परोपकार, न्याय, नैतिकता, धर्म आदि सबैका गुणले सम्पन्न व्यक्तिको रूपमा चिनिएको छ। कृष्ण राय उच्च वर्गीय भएर पनि समाजसेवी छ, तर सबै कुराले सम्पन्न भएर पनि आफू अजात शत्रु ठान्नु उसको कमजोरी हो। पछि सामान्य कुराबाट पनि शत्रुता पैदा हुँदो रहेछ भन्ने कुरा बुझेर सबैलाई शत्रु देख्नु पनि उसको अर्को एउटा कमजोरी पक्ष हो। मूलतः कृष्ण रायलाई एउटा शङ्कालु, सहयोगी, गतिशील, विचारशील, भद्र र सभ्रान्त व्यक्तिका रूपमा चिन्न सकिन्छ। अब मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने दृष्टिकोणले हेर्ने हो भने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कृष्ण रायले सबैलाई बराबर न्याय दिन नसकेको पो हो कि भन्ने कुरा उनीमाथि लाठी प्रहार भएबाट बुझ्न सकिन्छ। तर वास्तविक शत्रु भने उनी चिन्न सकेका छैनन्। त कृष्ण राय लिङ्गका आधारमा पुरुष पात्र हुन्, कार्यका आधारमा प्रमुख पात्र, प्रवृत्तिका आधारले हेर्ने हो भने यिनी अनुकूल पात्र हुन्, स्वभावका आधारमा भन्दा यिनी गतिशील पात्र हुन् भने जीवन चेतनाका आधारमा व्यक्तिगत आसन्नताका आधारमा चाहिँ मञ्चीय पात्र हुन्। त्यस्तै आबद्धताका आधारमा हेर्ने हो भने यिनी बद्ध पात्र हुन्। अब शत्रु कथाको परिवेशको कुरा गरौँ। शत्रु कथा एउटा चरित्र प्रधान कथा हो। अघि नै पनि हामीले भनिसक्यौँ होइन, शत्रु कथा एउटा चरित्र प्रधान कथा हो। यस कथामा त्यस्तो कुनै खास किसिमको परिवेशलाई त बाँधिएको देखिँदैन तापनि कृष्ण रायको भद्र र सभ्रान्त व्यक्तित्वलाई हेर्दाखेरि यो तराईको ग्रामीण परिवेशलाई आधार बनाएर लेखिएको कथा हो कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ। त कथाको सुरुवातकै अनुच्छेदमा तिनीले यता 10-12 वर्षदेखि गाउँ छोडेर बाहिर पाइलै राखेका थिएनन् भन्ने सन्दर्भबाट हेर्दाखेरि यस कथाको वातावरण
ग्रामीण समाजको परिवेशलाई मान्न सकिन्छ र कृष्ण रायले धर्मपुत्र पाल्नु, धर्म र नैतिकताको पाठ सिकाउनु, हैन, छिमेकीको सेवा गर्नु जस्ता क्रियाकलापलाई हेर्दा धार्मिक सांस्कृतिक वातावरणको पनि सङ्केत यस कथामा पाउन सकिन्छ। असल र सभ्य समाजको चाहना हुँदाहुँदै पनि शत्रुरहित समाज नहुने तथ्य यस चाहिँ कथामा परिवेशका रूपमा, सामाजिक अथवा आन्तरिक द्वन्द्वग्रस्त परिवेशका रूपमा यो कथामा प्रस्तुत गरिएको पाइन्छ। यसरी हेर्दा शत्रु कथाको परिवेश त्यस्तो ठुलो परिवेश यहाँनिर नदेखिए तापनि यो तराई ग्रामीण परिवेशको सेरोफेरोमा नै घुमेर निर्माण गरिएको कथा हो भन्न चाहिँ सकिन्छ। अब कुरा गरौँ शत्रु कथाको भाषा शैली। भाषा भनेको विचार विनिमयको माध्यम र शैली भनेको चाहिँ अभिव्यक्तिको प्रकार। त यो दृष्टिकोणले हेर्दाखेरि प्रस्तुत कथामा कथाकारको भाषा सरल किसिमको रहेको छ। विशेष गरेर तत्सम शब्दहरूको प्रयोग भए तापनि तिनले अभिव्यक्तिमा खासै असजिलो भने पारेको देखिँदैन। कथाको सुरुमै हेर्नुहुन्छ भने कथाको सुरुमै आँखामा राखे पनि नभिजाउने भन्ने उखानले अभिव्यक्तिमा अझ रसिलोपन थपिएको देखिन्छ। पात्रका मनका भावना, विचार, संवेगात्मक प्रक्रिया आदिको विश्लेषणात्मक रूपमा प्रयोग गरिएको यो कथामा भाषा अनुकूल रहेको देखिन्छ। कथामा प्रस्तुत भएको भाषा पात्र अनुकूलको सहज र सरल किसिमको छ। वर्णनात्मक, संवादात्मक एवं मनोवादात्मक शैलीको पनि यसमा प्रयोग छ भने केही मार्मिक पद, पदावली र टुक्काको प्रयोगले कथा रोचक र सार्थक बनेको देखिन्छ। अब यो कथाको सारवस्तुको कुरा गरौँ। यो कथा एउटा फ्रायडीय चिन्तनलाई आधार बनाएर सिर्जना गरिएको कथा हो। व्यक्ति पात्रको सामान्य असामान्य मानसिक अवस्थाको चाहिँ अनुसन्धान गर्न यो कथा सफल बनेको देखिन्छ। कृष्ण रायका मनमा अहम, पराहम, तह बीचमा रहेको द्वन्द्वको उपस्थापन गरेर उनका मानसिक पक्षहरूको अध्यापन गर्नमा यो कथा केन्द्रित रहेको छ। शत्रु कथा मनोवैज्ञानिक कथा हो। मनोवैज्ञानिक कथामा मानव मनका रूपमा आएका उतार चढावहरूलाई प्रस्तुत गर्ने गरिन्छ र शत्रु कथामा यसको प्रयोग पाइएको छ। शत्रु कथामा आफूलाई अजात शत्रु सम्झिने कृष्ण रायको मानसिक उतार चढावको प्रस्तुति व्यक्त गरिएको पाइन्छ। यसमा मानव जीवनसँग सम्बन्धित रहेर मानव जीवनसँग रहेको शत्रुताको सामाजिक अथवा मनोवैज्ञानिक रहस्यलाई उद्घाटन गर्दै मानिस र शत्रुताको ज्यादै व्यापक सम्बन्ध हुने कुराको सन्देश पनि यसमा अभिव्यक्त भएको छ। यसमा बिना कारण कोही कसैको शत्रु हुँदैन, तर शत्रु बनाउने, झगडाको न्यु गर्ने, अति नै सजिलोसँग प्राप्त गर्ने कटु यथार्थलाई पनि यो कथामा प्रस्तुत गरिएको छ। यस कथामा दुनियाँमा कोही पनि मित्र हुँदैनन्। सम्बन्ध नहुन्जेलसम्म सबैजना मित्र भए तापनि व्यवहार गर्दै गएपछि सबैजना शत्रु बन्न सक्छन् भन्ने मानव जीवनको कटु यथार्थलाई यो कथामा अभिव्यक्त गरिएको पाइन्छ। र शत्रु हुँदै नभएको मान्छे पाउन लगभग असम्भव नै छ। हुन त अकारण कोही कसैको शत्रु हुँदैन भनिन्छ, तर शत्रु बन्न धेरै ठुलो कारण पनि चाहिँदैन। समाजमा आपसी सामान्य अवस्थामा पनि शत्रुताको न्यु बन्न सक्छ। कहिलेकाहीँ आफूले कल्पना नै नगरेका व्यक्तिहरू समेत शत्रु बनेका हुन सक्छन्। गाउँकै सम्पन्न व्यक्ति कृष्ण रायका सामाजिक तथा परोपकारी कार्य अनि त्यही कारणले जन्मिएका शत्रुद्वारा चाहिँ लाठी प्रहार गरिएको प्रसङ्ग यहाँ बढी समस्यामूलक बनेर देखा परेको छ। त्यसैले जस्तो सुकै असल र मानवीय गुणले सम्पन्न भए पनि कुनै पनि मानिस अजात शत्रु हुन सक्दैन भन्ने मार्मिक कथन प्रस्तुत गरेको छ। मानिसले आफू जति गुणी, असल, धनी भए पनि आफ्नो दोष आफैले केलाउनुपर्छ भन्ने कुरालाई पनि सार वस्तुको रूपमा यस कथामा प्रस्तुत गरिएको छ।